Hi guys, good morning, mito namaste, sovijanalai. Welcome to my blog. I am Siok aka Ditin Kuru. Tako blog kumisa hola. Hi. First of all, Jimmy is here. I'm going to Jimmy is here. Jimmy is here. Jimmy is here. First of all, I'm going to camp down here at the club. I'm going to maybe Mati Archal Port, Bagling Port, Bagling Highway. Amar Daiko Jimal Monster Jimma aja visit cha kete janchu hola ma chai solti le lina aako solti le school ko chai still kuri ra chu 15 minute bhaisake bhanne chha chito garnu soltei dhila bhayo guys mausam aha hamro soltei wala nisina lachha ani guys aja असार पन्ध्र पनि हो सबैलाई असार पन्ध्रको धेरै धेरै शुभकामना जुन हाम्रो देशलाई कृषि प्रधान देश भनेर चिनिन्छ होइन सबै जति पनि हुनुहुन्छ हाम्रो कृषकहरूलाई धेरै आफ्नै देशमा कृषि उत्पादन होस् राम्रो खपत होस् भन्दै धेरै धेरै शुभकामना देखाउन चाहन्छु ह्याप्पी असार पन्ध्र बस यसै देश फेरि पर्छ रेनकोट चाहिँ स्टिल लिएर हिँड्नु होला सी यु गाइज कन्टिन्यू से भन्नु छ सन्डे धन्नो छ ल गाइज अब निस्किको हामी बाई हेलो सुस्ती बहिनी कस्तो भइरहेको छ बुट क्याम्प हामी हेलो ट्रेनर आशिष ह्याप्पी फ्राइडे सबैजनालाई त्यही अब हामी फङ्सनलहरू त जाने गाइड्स ग्रुप ग्रुप क्याम्प गर्ने छ हाम्रो दिदी एकदम एनर्जेटिक हेलो अन्त हेलो हेलो गाइड्सहरू कास मर्निङ यो ओके हेलो ब्रो ह्याप्पी बिलेटेड बर्थडे गाइस अब हामी त फङ्सन हलतिर गराउँछु सुरु हुँदैछ रेडी गराउँदैछ डेडलिफ्टको लागि नाइस विश्वास सर के हुँदैछ आज हाम्रो यहाँ अडिटरको लागि हाम्रो क्यामेराको लागि मेसिनहरू रेडी गर्दैछौँ रेडी गर्दै सल्टै के हुँदैछ आज यहाँ आज बुट क्याम्प गाइड हाम्रो दाइको भन्नु नि त अब हेल्थ इज वेल्थ हेर्नुहोस् अहिलेको सिनारीको अनुसार हामीले जति सक्दो एक्सर्साइज गर्नु पऱ्यो हामी फिट रहनु पऱ्यो फिट भनेको मान्छेले पैसा पैसा भन्छ पैसाको पछाडि सबै नदौड्यौँ हेल्थको पछाडि दौड्यौँ पैसा भनेको आज छ भोलि छैन हेल्थ भनेको आज छैन कहिले पनि छैन त्यही भएर एकदम विचार गर्नुपर्छ हो हेल्थ भनेको ठुलो चिज हो हेल्थमा एकदम कन्सर्न हुनु पऱ्यो होइन कति मान्छे हामीले देखेका छन् पैसा भएर पैसा मात्रै भएर पैसा खानेकुरा भएन हेल्थ खानु पऱ्यो हेल्थ भनेको सबैलाई हामीले लिएर जाने भोलि गएर लिएर जाने केही पनि होइन जति बाँच्छौँ स्वस्थ बाँच्नु पऱ्यो तपाईँ हामी है त ल ओके दाइ हस्त धन्यवाद धन्यवाद दाइलाई ल सोल्टेलाई ओके ओके अनि हस् हस् अगस्त सर के छ त अनि बुट क्याम्प कस्तो भयो आज ओके ल गाइस अब हामी यहाँबाट निस्किको मोन्स्टर जिम जाने हो आबामा बुट क्याम्प सकियो धेरै राम्रो भयो गाइस हामी निस्क्यो आबाट हामी बी स्टलले मोन्स्टर खाने हो बाग्लो हाइवे मलाई चाहिँ
कम्बिनेसन अफ रेस्टिङ एन्ड बनाना नाना यो भाइ यो के खाएको केरा हुन्छ दाइ ल गाइस फाइनली मोन्स्टर हामी आइपुग्यौँ म पनि अब भित्र छिर्दै आऊ भाइ माथि फाइनली मोन्स्टर दिस इज अ मोन्स्टर जिम हल यो गाइस मिठो खानुपर्छ कस्तो भइरहेछ ल मरेर पानी परिरहेको छ माथि मोन्स्टर छ यस्तो पानी परेछ भाइ कस्तो लाग्छ मोन्स्टर दामी बिहानैदेखि रमाइलो अरे खुब केटाहरू आएर सफल भयो पुरा क्राउड भएर केटाहरू उहाँबाट के आयो फेरि मलाई तिनै हो जे मगर सबै भ्याइयो मेरी माया थकले एप्स अब यहाँ केटाहरू मिठो थकले एप्स कञ्चन थकले एप्स कता हो गाडा हो दुईजना सुई थक्कली बजाउने केटाहरू तर काफी हो बाग्लुङ हामी मोन्स्टर कम्पनी मान्छे नै हो अब कम्पिटिसन हो
हाम्रो विश्वास कम्पिटिसन गर्ने भने चाहिँ थकाली है पर्छ है अमर दाई सर है त सबैजनालाई अहिले फेरि मिठो मिठो कञ्चन थकली भन्छ दामी दामी डिटेल गरौँ हजुर यो चौथो विश्वासलाई त भातले छ कि त्यो हामीले लन्च गरेको आज कञ्चन थकली भान्साघर ठ्याक्क बागलुङ हाइवेमा उहाँ चाहिँ हाम्रो बिन्दवासिनीमै हो बिन्दवासिनीकै छेउमा बिन्दवासिनीमै जय होस् हामी सबैको कल्याण गरौँ कञ्चन थकली भातमा मिठो यस्तो दामी छ थकली खान कस्तो लाग्यो सली सर एनर्जी हामी कति थाल खानुभयो दुईजनाले तिन थाल अनि यहाँनिरले दुई थाल जब घाटा हुँदो रहेछ तिमी थकली ल्याउनु नहुँदो रहेछ तिन थाल त बजाउनु पर्ने हो नि हो अडेक छ अनि यता छ हाम्रो पुरा हनर विश्वास सर आजको हाइगेस अरू बेला नै अगाडि नै छ नि त गाई जब निस्किएको है त हामी यहाँबाट मेतलग निस्केको हामी अब खाना खाएर निस्क्यो यहाँको यहाँ अब खाना खाएको कञ्चन अब यहाँ चढियो गाइस मेतलग मेतलग चार थाल थकली बनाएर मेतलाङ जाने भनेको हामी मेतलाङ छोडेर यहाँ माथि आइपुगेछौँ हाम्रो फेवाताल पोखरा मेतलाङ डाँडा त्यहाँ पारि हो छोडेर आयो हामी यहाँ आइपुगेछौँ ओडर नम्बर 18 बिन्दवासिनी बस पार्क पोखरा 5.5 किलोमिटर वर्ड फाइनली साथीहरू अझै आउँदैछ पछाडि हामी आइपुग्यौँ गाइज हरे डाँडा वेलकम टु हरे डाँडा नाइस
यहाँ तल अन्नपूर्ण केवलका पोखरा इन्टरनेसनल एयरपोर्ट नाइस भ्यू दिदाले साइजहरू हाई एनर्जी के छ हौ कहाँ आएछ हौ हामी हौ हौ सोले सर कता हो हामी ठुलो झन्डा कस्तो हेलो गाइस हाम्रो यो टिटुलको ब्लग हो आज चाहिँ हामी यो ढकल डाँडामा आएको छौँ होइन हाम्रो चाहिँ बाल यस्तो भ्यू चाहिँ तपाईँहरूले कहीँ गएर हेर्न पाउनु हुँदैन यस्तो लागि चाहिँ पारा नै आउनुपर्छ है अरू ठाउँमा यस्तो भ्यू पाइन टाइम छ नि यहाँबाट चाहिँ मर्निङ टाइम जब यहाँबाट निस्केको गाइस हामी मिठो भ्यू हेरेर अब निस्किने होइन शिष भाइ अनि मिस केटाहरू अझै पुगेको छैन है झुन्डिँदै फोटोग्राफरहरू उहाँ माथि पुगेछ हाम्रो सलिस सर भनेर हाम्रो सुट चाहिँ यता हुँदैछ सर यहाँ हुन्छ यहाँबाट निस्केको हामी सबैजना निस्क्यो गाज बाबा यता कल गरेर भेटौँ ल फेरि स्विमिङ जाने भन्दैछ नाउ बिरोटो स्विम एन्ड फिटनेस गाइजहरू अझै आउँदैछ साथी दुईजना लो भाइ कता हामी आज यो समीर भाइ अनि भाइ हल्का सो ल भाइ हरि खेल्नुपर्छ आज केटाहरू लगाइसक्यो अब पुरा लाग्यो सिमी हामी खाएको केटाहरू डाइभ हान्यो डाइभ डाइभ हान्यो डाइभ ल डाइभ हान्यो गाडा हो
आशिष ड्राइ भएन यार र समीर भाइ चाहिँ यहाँ ल हाम्रो समीर भाइ भागेर चयो नाइस दामी दामी ये लाइजर रोलिङ ट्युब लगाएर कतरा यार आशिष हौ आमा के हो यार चाल यार ल सब त्यस्तै कमेडी कमेडी गरेर रहेछ ए त हामी निस्केको स्विमिङ भयो पानी पर्दैछ ल गाइस कस्तो भयो आज स्विमिङ आशिष के छ अनि समीर भाइ अनि भाइ ए साथी सरी गाइस घर आइपुग्यो बल्ल बिहानैबाट उहाँ घरिबाट हाम्रो अब ब्याकलबमा बुट क्याम्प गरेर त्यहाँबाट फेरि बाग्लो खायो हाम्रो अमर दाईको मोन्स्टर जिममा गएँ त्यहाँबाट थक्कली खाएँ त्यहाँबाट फेरि माथि मेतलाङ डाँडा चढ्यो मेतलाङबाट स्विमिङ गऱ्यो बल्ल बल्ल आँसु गाइस बाहिर निकै पानी परेछ त्यति राम्रो गरेको नि छैन होला आज ब्लग ए यताउता सबै होइन जे जसो भए नराम्रो नराम्रो जसो भयो भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै आजको ब्लग यति नै हुन्छ धन्यवाद गाइस सी यु बाई।